Prabha, timi ne mero soft ho gayo. I feel like I'm incomplete without you. Mane same feel garchu. Anand ma tyo maja aayena ke? Kura bujhanu. Ke bujhnu? Aaja hami ekchhin hotel ma sangai basnu hola. Ke kura garira timi? Yesto kura nagar hai, malai man pardaina. La, ani ke ho ta hami bihe garne haina? मेरो बिहे गर्ने उमेरै भएको छैन त्यसो त्यस्तो कुरै नगर र अरू कुरा म जान्दिनँ अनलाइनमा के कुरा भएको छ त थाहा होला नि रूपा कस्तो मिलेको नाम मान्छे जस्तो ब्युटिफुल थ्याङ्क यू हामी अनलाइन कुरा गर्न थालेको पनि एक महिना भइसकेछ है त्यही त टाइम बितेको थाहा नै नहुने के को जादु हो यस्तो इट्स अ म्याजिक अफ लभ यति राम्रो मान्छेको एउटा फोटो पठाइदेऊ नि त अनि मेरो सब फोटो फेसबुक र इन्स्टामै छ त अनि त्यस्तो होइन के अलिक हटवाला भन्नाले कस्तो नेगेटिभ फोटो पठाउन भनेको के वाट लाज लाग्दैन के भनेको त्यस्तो ल के भयो त अनि म तिम्रो मान्छे होइन अनि हामी पछि बिहे गर्ने होइन त How can you say that? अरू मान्छेले देख्यो भने नै मलाई त डर लाग्छ ल किन डराउनु यसो गर नि त फेसको बाइक अरूको पठाउ नि त मैले मात्र हेर्ने त हो ओके फाइन बट आई होप आई क्यान ट्रस्ट यु है थ्याङ्क यू मेरी माया आइ एम वेटिङ हिजोको जस्तै अरू फोटो पठाउनु ल तर आज चाहिँ फेस देखिने गरी नाइकी प्लिज के हुन्न के ल तिमीलाई फोटो पठाउनु मन छैन भने भिडियो कलमा देखाऊ नि त हुँदैन भनेपछि हुँदैन नि यार तिमीलाई माया गर्दैनौ है माया लाग्ने नलाग्ने कुरै होइन नि आइएम नट कम्फर्टेबल अनि मलाई झन् कस्तो तिमीलाई हेर्न मन छ नि त ल म स्क्रिनसट सेभ के पनि गर्दिनँ साँच्चै हो नि विश्वास लाग्दैन लाग्छ आज एक दिन मात्र है त ओके आई लभ यु रूपा मसँग सबै फोटो भिडियो छ तिमीलाई थाहा छ नि म के गर्न सक्छु भनेर किन सेभ गरेको आई ट्रस्टेड यु भनेको कुरा मान न एकछिनको त कुरा हो यार नभन्नु न प्लिज च्याटमा त चम्की चम्की बोल्थ्यो त के हुन्न के फोटो सेभ गरिदिनु भनेर मलाई धोका दियो हेर यो कुरा छोड तिमी मसँग होटल गएन भने फेरि यो सब पोस्ट गरिदिन्छु नि अनि सबले देख्ला नि आमा बाउले पनि फुक्क तिमी नबोल मसँग ओए रुबा ल हेर रुपा अब त भोइस भएर देख्यो होइन के भयो के गराइदिनुहोस् प्लिज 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 डिलिट गरिदिउँ न यार मसँग अरू फोटोहरू पनि छन् खतरा खतरा पोस्ट गरिदिउँ प्लिज कि दिनुहोस् त्यस्तो नभन न ल पोस्ट गर्दिन तर आज तिमीले मसँग होटलमा बस्नुपर्छ
के भयो रूपा कोसँग कुरा गरेको दिदी भन न म बर्बाद भएँ दिदी किन म बुझ्छु नि प्लिज के भयो भन त तिमीलाई के पनि हुँदैन त्यो दिनेशले मेरो त्यस्तो पिक्चर्सहरू अपलोड गरिदियो इन्टरनेटमा अरू पनि राखिदिन्छु भनेर छ इफ आई डोन्ट स्पेन्ड अ नाइट विथ हिम को दिनेश एक महिना अगाडि चिने थिएँ मैले अनलाइनबाट अनि फर्स्टमा अनलाइन च्याट मात्र भइरहेको थियो पछि भिडियो कल हुन थाल्यो अनि मलाई पनि ऊ मन पर्न थाल्यो अनि तिम्रो गोप्य फोटोज चाहिँ कसरी भेट्यो कि त्यो बदमासले तिमीसँग बिहे गर्छु म मात्र हेर्छु भन्थ्यो नि आई सेन्ट इट भेरी सरी इट्स ओके अब जे भयो त्यसलाई बिर्सिदियो हामीले पुलिसलाई रिपोर्ट गर्नुपर्छ नै मेरो इज्जत हुन्छ एभ्रीवन विल नो लेट्स नॉट डू दैट के पनि हुँदैन पुलिसले तिम्रो परिचय खुलाउँदैन ट्रस्ट मी नेपालमा 5 जनामा 1 जना बालिका तथा किशोरी र 10 जनामा 1 जना बालक तथा किशोर अनलाइन यौन दुर्व्यवहार र यौन शोषणमा पर्ने गरेका छन् नचिनेकाले मात्र होइन चिनेकाले पनि अनलाइनमा यौन हिंसा गर्न सक्छन् सचेत बनौ सावधान घनिष्ठ सम्बन्धभित्र वा नक्कली माया प्रेमको जालमा पारेर अनलाइनमा पनि यौन हिंसा गर्न सक्छन् अनलाइन यौन शोषण भएमा नेपाल प्रहरीको साइबर ब्युरोमा रिपोर्ट गर्नुहोस् रिपोर्ट इमेलबाट पनि गर्न सकिन्छ प्रमाण सुरक्षित राख्नुपर्छ र कसैलाई देखाउन वा पठाउन हुँदैन सहयोगको लागि चाइल्ड सेफ नेटको मेसेन्जर हेल्पलाइन र बाल हेल्पलाइन 1098 सम्पर्क गर्नुहोस् सुरक्षित इन्टरनेटको लागि हातेमालो गरौँ बाल बालिकालाई अनलाइनमा पनि सुरक्षित राखौँ यो भिडियो टेयर डेज होम्स नेदरल्यान्डको सहयोगमा डाउन टु जिरो कार्यक्रमको लागि चाइल्ड सेफ नेटले निर्माण गरेको हो